हिजो रानी पोखरीको आन्दोलनको लागि उहाँहरूकै नेवारै समुदायकै त हुनुहुन्थ्यो नि मेयर, तर हिजो रानी पोखरीको लागि उहाँहरू आफै सङ्गठित भएर जानु पर्यो कि परेन, खुल्ला क्षेत्रलाई खुल्ला क्षेत्रै राख्नुपर्छ भनेर उहाँहरू लडाईँ गर्नु पर्यो कि परेन, ठाउँमा नेवार पुगेर मात्र हुने होइन, गुठी विधेयकको लागि उहाँहरूले सङ्घर्ष गर्नु पर्यो कि परेन भनिसके पछाडि जसले नेवार कला संस्कृति बुझेको छ त्यो हरेक क्षेत्रको, त्यो नेवार समुदायको मात्र होइन विभिन्न क्षेत्रको विभिन्न समुदायको र एट द एन्ड अफ द डे त्यो नेपालको कला संस्कृति हो। अहिले हामीले देख्दा पो काठमाडौँ महानगर नेवाको कला हो, तर त्यसलाई हामीले विश्व बजारमा लिएर गएर रिप्रेजेन्ट गरौँ त हामीले नेवार कला मात्र भन्दैनौँ नि त, यो नेपालको कला हो भनेर भन्छौँ, यो नेपालको संस्कृति हो भन्छौँ। भनिसकेपछि त्यो रिप्रेजेन्ट जसले पनि गर्न सक्छ त्यसमा इच्छा शक्ति हुनु पर्यो। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। मतदाताहरू नेवार हुनुहुन्छ त्यो सत्य हो, तर नेवार मात्र हुनुहुन्न, अन्य जात जातिका पनि हुनुहुन्छ, र नेवारले पनि नेवार समुदायले पनि के सोचिदिनु पर्यो भनेदेखि उहाँहरूले त्यो ठाउँमा नेवारै मात्र आउँदाखेरि काठमाडौँवासीले के पाउनु भयो त, उहाँहरूको कला संस्कृति प्रवर्धन भयो कि भएन, त्यही भएर नेवारै आउनुपर्छ या नेवार भइरहेको नेवारले गर्नुभयो कि गर्नु भएन, त्यो ठुलो चुनौतीको कुरा हो। र जहाँसम्म लाग्छ मतदाताले त्यो परिवर्तन खोजिरहनु भएको छ, चाहे त्यो नेवार समुदायको हुनुहुन्छ चाहे नन नेवार समुदायको हुनुहुन्छ, उहाँहरूले परिवर्तन किन खोजिरहनु भएको छ भन्दा अब हामीले काठमाडौँलाई फेरि पुरानै स्वरूपमा फर्काउन नसके पनि हाम्रा संस्कृति संस्कृति सम्पदाहरूलाई बचाएर कसरी लग्ने, फोहोर मैला व्यवस्थापन गरेर यसलाई सुन्दर विशाल सहर कसरी बनाउने, यो राजनीतिको मात्र केन्द्र होइन, यो कल्चरल हेरिटेजको पनि केन्द्र हो, यो जीवित सङ्ग्रहालय हो, यो कलाको केन्द्र हो, यो भाषाको केन्द्र हो भनेर कसरी विस्तार गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हामीले काठमाडौँको कोर एरिया भन्दै गर्दाखेरि त्यसको स्थिति कस्तो छ भन्ने कुरा चाहिँ सायद यहाँहरू सबैजनालाई थाहा छ, किनभने त्यहाँभित्रका गल्ली गल्ली जहाँनेरि गाडी पनि पस्न मिल्दैन, कुनै दिन आगलागि भयो भने त्यहाँनेरि फायर फाइटर पनि जान मिल्दैन, विभिन्न कुराहरू छन्। त्यो परिस्थिति देखियो र पोलिटिकल्ली हामी अगाडि बढ्दै जाँदाखेरि अब स्थानीय तहमा धेरै जिम्मेवारीहरू छ र स्थानीय तहले धेरै नै गर्न सक्ने स्थिति छ, जुन गर्नु पर्थ्यो त्यो भएन भनिसके पछाडि हामी पोलिटिक्समै छौँ, अब त्यो ठाउँमा पनि सक्षम व्यक्ति पुग्यो भने केही गर्न सकिन्छ भन्ने पहिल्यैदेखि थियो, र यसपालि चाहिँ हामीले त्यहाँनिर काठमाडौँलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, काठमाडौँका यी यावत समस्यासित हामीले देखिरहेका छौँ, जुधिरहेका छौँ, र काठमाडौँ महानगरको नगर बासिन्दा भएको भएर हरेक दिन समस्यासँग जुझ्दै हिँडिराखेका छौँ। अब समस्यासित जुझ्ने मात्र होइन त्यो समस्या हल गर्ने ठाउँमा पनि पुग्नुपर्छ भनेरै मेयरका लागि उम्मेदवारी दियो भनौँ न। गएको चुनाव पछाडि हामीले उपनिर्वाचन पनि भोग्यौँ, पार्टीमा टुटफुट सबै थोक भोग्दै भोग्दै पनि आज हामी उम्मेदवारी प्रस्तुत गर्न सकिराखेका छौँ भन्दाखेरि हामी खारिँदै पनि आएका छौँ। हाम्रो पार्टीमा भएको घटनालाई चाहिँ सबैजनाले किन एकदमै बेसी नियालेर हेरिरहनु भएको छ भन्दाखेरि हामीमा धेरै आशा छ। पार्टी फुट्न त कम्युनिस्ट पनि फुट्यो होइन, माओवादी पनि फुट्यो, विभिन्न पार्टीहरू फुट्यो नि त, अहिले राप्रपा पनि फुटेर दुई टुक्रा भइसकेको छ। यस्तो स्थितिमा पनि सानो पार्टीभित्रको विचारको विमतिलाई पनि यति धेरै मान्छेले हेरेर के भन्छ अरे मतदाताहरूले हेरिरहनु भएको छ होइन, त्यो हिसाबले के गर्न सकिन्छ भन्दा उहाँहरूले हामीमा आश गर्नुभएको छ अझै पनि यो पार्टीले के गर्दैछ भनेर। र अर्को त्यो किन हुन्छ भन्दाखेरि हामीले पोलिटिकल पार्टी राजनैतिक दल कुन समाजमा बनाउने, आखिरी समाज त यही हो, मान्छेको व्यक्तिगत चरित्रहरू पनि यही समाजमा जे देखेका छन् त्यही नै हुन्छ। काठमाडौँवासीले हिजो दिएको मतको सम्मान स्वरूप फेरि आज हामी फिल्डमा आएका छौँ। स्थानीय चुनावमा दलीय भन्दा पनि व्यक्तिलाई हेरेर मतदान गर्नुपर्छ जस्तो लाग्छ, किनभने व्यक्तिलाई हेरेर मतदान गर्यो भने चाहिँ भोलि काम गर्ने बेलामा पनि त्यो व्यक्तिले नागरिकलाई पहिला दिमागमा राख्नुहुन्छ, र मस्तिष्कमा नागरिक र यो महानगरको सहर भयो भने अनि बल्ल काममा चाहिँ इमान्दारिता आउँछ, पद्धति पालना गरिन्छ, र जब हामीले व्यक्तिहरू नोमिनेट गर्छौँ त्यो गर्दा पनि हामीले उत्कृष्टताका आधारमा गर्छौँ। तर भन्दै गर्दा फेरि
पोलिटिकल पार्टीहरूले जसरी गरिरहनु भएको छ उहाँहरू सक्षम नभएको त होइन नि त, कुनै लेभलमा उहाँहरू पनि सक्षम मान्छे हो के, तर उहाँहरूले गुमाउनु भएको भनेको त पद्धति गुमाउनु भएको हो, इमान्दारिता गुमाउनु भएको हो, उत्कृष्टता गुमाउनु भएको हो। उहाँहरूको राजनीति परिवार केन्द्रित भयो। जब कोही मान्छे हायर गर्नुपर्छ मेरो परिवारको को छ, राजदूत हायर गर्नु पऱ्यो मेरो परिवारको, मन्त्री हायर गर्नु पऱ्यो मेरो परिवारको, महानगरमा कोही हायर गर्नु पऱ्यो मेरो परिवारको को छ, यो परिवार तन्त्रबाट चाहिँ हामी बाहिर निस्क्यौँ र उत्कृष्टताको आधारितमा काम गर्न थाल्यौँ भने चाहिँ पक्कै पनि त्यहाँनिर डेलिभरी पनि गर्न सकिन्छ जस्तो लाग्छ। र हामीले भोट काट्ने होइन, हामीले महानगरवासीले परिवर्तन चाहेको छ भनेर हेर्नु पर्यो, किनभने यदि परिवर्तन नचाहेको भए विभिन्न स्वतन्त्र उम्मेदवारहरूले पनि एउटा सम्मानजनक भोट ल्याउनु हुन्नथ्यो। मत काट्यो भनेको हजार भोट काट्न सकिएला, एकदमै उहाँहरूका कार्यकर्ताको भोट काट्न सकिएला, यो त गोप्य मतदानको कुरा हो नि त। र काठमाडौँ महानगरवासीको स्वतन्त्रता, उहाँहरूले स्वतन्त्रतापूर्वक मत हाल्न सक्नुहुन्छ, चाहे उहाँ कङ्ग्रेसका शुभेच्छुक हुनुहुन्छ, सदस्य हुनुहुन्छ, जे पनि हुन सक्नुहुन्छ, या एमालेका कार्यकर्तै हुन सक्नुहुन्छ, तर त्यो भएका मतदाताहरूलाई आशा जगाएर उहाँहरूको मन जितेर मन र मत परिवर्तन गराएको चाहिँ हो। म मेयर भएको खण्डमा त्यहाँनिर विद्युतीय गाडी मात्र खरिद गर्ने भनेको छौँ महानगरले, त्यो गर्न सकिन्छ। त्यस्तै गरेर विद्युतीय गाडीलाई हामीले प्रोत्साहन गर्ने भनेका छौँ, त्यो गर्न सकिन्छ। खुल्ला क्षेत्र विस्तार गर्ने, त्यसको प्रवर्धन गर्ने भनेको छ, जुन गर्न सकिने कुरा हो। नदी नालाहरूको कुरा छ, खोलाहरूको कुरा छ, जुन गर्न सकिने कुराहरू छ, होइन। र काठमाडौँ महानगरवासीले कता कता लाग्छ मलाई सपना देख्न छोडिसक्नुभयो। त्यो किन भन्दा विगत दशकौँदेखि हामीले के देखिरहेछौँ भन्दाखेरि अव्यवस्थित काठमाडौँ महानगर, यहाँका सडकहरू एकदमै साँगुरिएको, सडक सँगसँगै हाम्रो मन र मस्तिष्क पनि साँगुरिएको, हाम्रो व्यवहारहरू पनि साँगुरिएका छन् जस्तो लाग्छ। हामी यति धेरै रिच छौँ कल्चरल्ली, होइन, हाम्रो कल्चर सम्पदा संस्कृतिमा हामी यति धेरै अगाडि छौँ, तर पनि हामी अहिले आएर त्यो सम्पदालाई अर्को लेभलमा, नेक्स्ट लेभलमा लिएर जान सकिरहेको छैनौँ, त्यसको संरक्षण गर्न सकिरहेको छैनौँ। अनि हामी त्यतिखेर पहिला हाम्रा पुर्खाहरूले जस्तै हाम्रो मठ मन्दिरमा गएर हेरियो भने कस्ता कस्ता कलाहरू कुदिएका छन्, तर आजभोलि हामी सायद कन्क्रिटको जङ्गलमा रमाउँदैछौँ होला, र हाम्रा कलाहरू पनि त्यो एउटा कन्क्रिटको स्वरूपमा चाहिँ विकसित हुँदै आइराखेको छ। र कता कता काठमाडौँ महानगरवासीले यसलाई नै एक्सेप्ट गरेर अगाडि बढ्दै गर्दाखेरि हामीले अब आउने पुस्ता, भावी पुस्तालाई के छोडेर जाने, कन्क्रिटको जङ्गल छोडेर जाने, र अब यी भावी पुस्तालाई सपना देख्न सिकाउने कि नसिकाउने, सहर कस्तो हुनुपर्छ, सहरमा फोहोर मैला व्यवस्थापन हुनुपर्छ कि पर्दैन, यहाँ हाम्रो नेवा कला संस्कृतिले भरिएको सहरलाई हामीले अझ एक लेभल माथि लिएर जाने कि एक लेभल तल घटाइदिने, यो हाम्रो हातमा छ। र यसरी सपना देखाउन र त्यो सपना साकार हुन्छ, सक्षम नेतृत्व, इमान्दार नेतृत्व ठाउँमा पुग्यो भने त्यो सपना साकार हुन्छ भन्ने पनि देखाउन जरुरी छ जस्तो लाग्छ। र मैले एउटा सानो इक्जाम्पल मात्र दिन चाहेँ। म बेल्जियमको बेल्जियम जाँदाखेरि त्यहाँ ब्रुज गएको थिएँ, होइन, त्यो ब्रुजमा हेर्दाखेरि 16th century, 15th century घरहरूलाई पनि यसरी राखिएको छ, यसरी आजको दिनसम्म पनि 21st century आइसक्दाखेरि पनि ती घरहरू यति त्यो बेलाको जस्तो थियो त्यस्तै नै परिस्थितिमा र अहिलेको सिचुएसन अनुसार त्यसलाई ह्यान्डल गरेर राखिएको छ। सडकमा पुरा इँटा छापिएको छ, बागमतीभन्दा सानो र फोहोर खोला छ, त्यसलाई सफा गरेर 2 euro तिरेर होल टुर गराइन्छ, र त्यो एरियाको बारेमा सबै पर्यटकहरूलाई चाहिँ अवलोकन गराइन्छ र एक्सप्लेन गरिन्छ। त्यहाँ साना साना स्ट्रिट मार्केटहरू छन्। त्यस्तै हामीले असन इन्द्रचोक जुन स्वरूपमा हुनुपर्थ्यो त्यो स्वरूपबाट धेरै टाढा गइसकेको छ। अब त्यही स्वरूपमा फर्काउन हामीले के गर्न सकिन्छ, हामीले त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। थमेलबाट बसन्तपुरसम्म आउँदाखेरि जुन एउटा यो लिभिङ म्युजियम, होइन, जीवन्त सङ्ग्रहालयको स्वरूप लिन सक्छ काठमाडौँ महानगरभित्रको पनि त्यो कोर एरियाले, त्यसलाई बचाउनुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले अघि भने नि, हाम्रा हरेक संस्कृति, मठ मन्दिर, कला, वाद्य वादन, पकवानहरू सबैमा यति धेरै सम्भावना छ, त्यो सम्भावना साँच्चीकै धेरै छ भनेर अब आउने भावी पुस्तालाई सपना देखाउनु छ र त्यो सपना साकार हुन्छ भन्ने पनि प्रमाणित गर्नु छ। र मेरो ब्याकग्राउन्ड चाहिँ लिगल ब्याकग्राउन्ड हो,
होइन मैले काठमाडौँ स्कुल अफ लबाट ब्याचलर्स गरेर अमेरिकामा गएर सेन्ट जोन्स युनिभर्सिटीबाट मास्टर्स गरेर म 2010 नेपाल फर्केँ. नेपाल फर्केपछि म आफ्नै ल फर्मदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध छु, आफ्नै व्यापार व्यवसाय चलाएर बसिरहेको छु. त्यसपछि पोलिटिक्समा जोइन गरेँ. गएको 74 सालको स्थानीय चुनावपछि जुन किसिमको विवेकशील साझाको माहौल बन्दै गयो र त्यहाँनिर क्षेत्र नम्बर एकमा उम्मेदवारको कुरा आएपछि आई थिङ्क यही नै हो राइट टाइम. र राइट टाइम हामीले पर्खेर बस्यौँ भने त्यो कहिले पनि आउँदैन, जब आइन्छ त्यही नै हो राइट टाइम भनेर मैले आफ्नो उम्मेदवारी दिएरै पोलिटिकल यात्रा चाहिँ सुरु गरेँ. त्यसपछि पार्टीले दिएको जिम्मेवारी बागमती प्रदेशको प्रदेश संयोजक भएर काम गरेँ. भन्नुको अर्थ मेयरको काम ओभरअल सबैलाई म्यानेज गर्ने काम हो, होइन. महानगरपालिका बेसिकल्ली 32 वडा छन्, त्यो वडालाई म्यानेज गर्ने हो. र पार्टीमा पनि मैले कस्तो जिम्मेवारी पाएँ भने प्रदेश संयोजक भनेको बागमती प्रदेशमा 13 जिल्ला छ, त्यो 13 जिल्लालाई म्यानेज गर्ने हो, होइन. यो कुराहरूले चाहिँ मलाई के सिकायो भन्दाखेरि कसरी स्ट्रेस म्यानेजमेन्ट गर्नुपर्छ, कसरी त्यहाँ गुनासाहरू ह्यान्डल गरेर कसरी कामहरू अगाडि बढाउनुपर्छ, एक अर्कामा कसरी कोअर्डिनेसन भएर कोअर्डिनेटेड भएर काम गर्नुपर्छ, होइन. अनि कसको जस्तै प्रदेशकै कुरा गर्दाखेरि बागमती प्रदेश ह्यान्डल गर्दा कुनै जिल्लाको समस्या फरक हुन्छ, अर्को जिल्लाको फरक समस्या फरक हुन्छ, तर त्यो जिल्लालाई हामीले छुट्टै हेरिन्छ. त्यस्तै महानगरभित्र 32 वडा त छन्, तर ती वडाहरू डिफ्रेन्ट डिफ्रेन्ट वडाका समस्याहरू फरक छन्. ती समस्याहरू आइडेन्टिफाई गरेर वडामा वडा अध्यक्षहरू पनि हुनुहुन्छ, त्यो सबैलाई म्यानेज गर्ने, इम्प्लिमेन्ट गर्ने र मेरो जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डले चाहिँ मलाई एक स्टेप अगाडि अझ अब्बल क्यान्डिडेट बनाउँछ जस्तो मलाई लाग्छ.